नमस्ते। कालिका टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म मेरो कक्षामा हार्दिक स्वागत एवं नमस्कार गर्न चाहन्छु। हिजो मैले यहाँहरूलाई व्याख्या र लामो उत्तर लेख्ने शैलीबारे बताएको थिएँ। आशा छ यहाँहरूले पक्कै पनि त्यो उत्तर लेख्नुभएको छ। त्यो लेखेर प्र्याक्टिस गरियो भने हामीलाई धेरै सजिलो पनि हुन्छ। र आजको विषयवस्तु पनि त्यही विषयमा अब आज रामशरण दर्नालको आज मेरो अन्तिम कक्षा छ यो पाठको। आज जीवनी लेखन हामीले सक्छौँ र त्यसपछि हामीले केही पुनरावृत्ति जुन बुँदामा रामशरण जीवनीका सम्झनुपर्ने कुराहरू के हुन् भन्ने कुरा प्रस्तुत गरिन्छ। आजको विशिष्ट उद्देश्य भाइ बहिनीहरू, आज यस कक्षाको अन्त्यमा तपाईहरू केमा सक्षम हुनुपर्छ भने तपाईहरू यो बुँदाका आधारमा जीवनी तयार पार्न तपाईले सक्नुपर्छ। बुँदाका आधारमा हामीले जीवनी तयार पार्न सक्छौँ। आजको पाठमा तपाईले ध्यान दिएर सुन्नुहोला। र अर्को, रामशरण दर्नालको जीवनीका महत्त्वपूर्ण बुँदाहरू स्मरण गर्न सकिन्छ। त्यहाँका बुँदाहरू के छन् भनेर आफूले पनि तयार पार्न सकिन्छ। दुईटा कुरा केन्द्रित हौँ। एउटा हो बुँदाको आधारमा जीवनी लेख्न तयार गर्न सकिन्छ र रामशरण दर्नालको जीवनीका महत्त्वपूर्ण कुराहरू पनि हामीले बताउन सक्छौँ। तपाईहरूले पहिला बुँदाको आधारमा जीवनी तयार गर्नुहोस् भनेर धेरै लेखिरहेको हुन्छ। त्यो लेखिरहनु भएको हुन्छ, मात्र म सम्झाउन गइरहेको छु। अब यो रामशरण दर्नालको जीवनी हो, मैले हिजो प्रस्तुत गरेको थिएँ। सामान्य सम्झनको लागि यसो फोटो हेरौँ। त्यसपछि बुँदाका आधारमा जीवनी लेखन भनेर आज विषयवस्तु यहाँ सुरु गर्न गइरहेको छु। बुँदाका आधारमा जीवनी लेखन गर्दा पहिला यो जीवनीको बारेमा के हो त भनेर थोरै हामीले जानौँ। यहाँ हेर्नुहोस्, कुनै व्यक्तिको जीवनका बारेमा प्रकाश पार्ने सिलसिलाबद्ध लेखनलाई जीवनी भनिन्छ। यो सिलसिलाबद्ध लेखनलाई जीवनी भनिन्छ। व्यक्तिको बारेमा प्रकाश पार्ने सिलसिलाबद्ध लेखन र यो जीवनीमा सम्बन्धित मानिसले जीवनभर गरेका कामहरू समावेश भएका हुन्छन्। त्यो जीवनीमा सम्बन्धित मानिसले जसको जीवनी लेखिएको छ त्यो व्यक्तिले आफ्नो जीवनभर गरेका कामहरूलाई यहाँ समावेश गरिएको हुन्छ। र तेस्रो कुरा हो, जीवनमा व्यक्तिका जन्म मृत्युदेखि जीवनका महत्त्वपूर्ण कार्य, उपलब्धि, योगदान, मान सम्मान, घटना, चरित्र, पेसा आदि विषयहरू समावेश गरेका हुन्छन्। यो जीवनीमा हामीले यति कुराहरू राख्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले एकचोटि सम्झनुहोस्। जीवनी लेख्नुहोस् भन्यो भने के कुराहरू हामीले लेखिन्छ भन्दा कुनै व्यक्तिको जीवनीको बारेमा प्रकाश पार्ने सिलसिलाबद्ध जीवनी भनिन्छ भन्ने थाहा भइसकेपछि व्यक्तिले जीवनभर गरेका कुराहरूलाई हामीले समावेश गर्नु पर्यो। जीवनभर गरेका कुराहरू के हुन् त? जन्मदेखि मृत्युसम्म गरेका कुराहरू के हुन सक्छन्? उसले गरेका कामहरू हुन सक्छन्, उसले गरेका उपलब्धि हुन सक्छन्, विभिन्न घटनाहरू भएका हुन्छन्, चरित्र भएका हुन्छन्, पेसा, उसले पाएका सम्मानहरू भएका हुन्छन्, उसले गरेका योगदान भएका हुन्छन्। ती कुरालाई हामीले जीवनीमा समावेश गर्न सकिन्छ। अब बुँदाको आधारमा जीवनी लेख्दा केही कुराहरू ध्यान दिनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। बुँदाको आधारमा जीवनी लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के रहेछन् त? एकचोटि हेर्नु होला। तपाईँले सम्झिनु भएको छ, लेखिरहनु भएको छ, 8 कक्षा लेख्नुभयो, 9मा लेख्दै हुनुहुन्छ। अब पहिलो त जीवनी लेखिने व्यक्तिको जन्म, बाल्यकाल र शिक्षा दीक्षालाई पहिलो अनुच्छेदमा समावेश गर्नुपर्छ। त्यहाँ बाल्यकाल भन्छ, बाल्यकाल हो। जीवनी लेखन व्यक्तिको बाल्यकाल र शिक्षा दीक्षालाई पहिलो अनुच्छेदमा लेख्नुपर्छ। यो अनुच्छेद मिलाएर 2-3टा अनुच्छेदमा हामीले चाहिँ यो जीवनी तयार गर्छौँ। पहिलो अनुच्छेदमा लेख्ने कुराहरू हो। त्यसपछि गएर दोस्रो अनुच्छेदमा जीवनी लेखिने व्यक्तिका जीवनका प्रमुख कार्य र योगदानलाई सरल भाषामा प्रस्तुत गर्नुपर्छ। दोस्रो अनुच्छेदमा हामी गएपछि के गरौँ? जीवनी जसको बारेमा जीवनी लेखिएको छ त्यो व्यक्तिको प्रमुख कार्य, योगदान, के कामहरू गरे त? जसले चाहिँ हामीले रामशरण दर्नाल भन्ने जीवनी उनले गरेको काम के हो त्यो कुरालाई सम्झेर त्यसलाई चित्रण गर्नु पर्यो, उनको योगदानलाई प्रस्तुत गर्नु पर्यो। त्यो भाषा चाहिँ सरल भाषामा प्रस्तुत गर्नु पर्यो। त्यस्तै अन्तिम अनुच्छेदमा व्यक्तिको मान सम्मान, पुरस्कार समावेश गरी व्यक्तिको जीवनी कार्यको मूल्याङ्कन समेत लेख्नुपर्छ। जीवनी कार्यको मूल्याङ्कन भनेको जस्तै हामी जीवनी लेख्न तयारी गरेको छ भने उनको मूल्याङ्कन के छ? उनको भौतिक शरीर नरहे पनि उनले गरेको कामले गर्दा उनी बाँचिरहेका छन् भन्ने एउटा मूल्याङ्कन हो। अनि सदा प्रेरणादायी भइरहेको छ एउटा मूल्याङ्कन हो। जीवनीकारले कसरी त्यो जीवनीकर्ताको मूल्याङ्कन गरेको छ भन्ने कुरालाई समेत तल हामीले उल्लेख गर्नुपर्छ। यति कुरालाई ध्यान दिउँ। एकचोटि फेरि पढ्नुहोस् तपाईँहरूले। जीवनी लेखिने व्यक्तिको जन्म, बाल्यकाल र शिक्षा दीक्षालाई पहिलो अनुच्छेदमा राखौँ
र त्यसपछि गएर दोस्रो अनुच्छेदमा जीवन लेखिनी व्यक्तिका प्रमुख कार्य र योगदानलाई सरल भाषामा प्रस्तुत गरौँ र अन्तिम अनुच्छेदमा व्यक्तिको मान सम्मान जसको जीवनी लेखिएको छ त्यो व्यक्तिको मान सम्मान पुरस्कार विभिन्न संलग्न संस्थाहरू के छन् ती कुरालाई लेखी मूल्याङ्कन समेत गरौँ। यति कुरा लेखियो भने एउटा जीवन तयार गर्न सकिन्छ। भाइ बहिनीहरू म अगाडि बढ्छु। त्यस्तै अब यो व्यक्तिको नामबाट शीर्षक दिनुपर्छ सुहाउँदो विषण लाग्दा उपयुक्त हुन्छ। जस्तै चाहिँ अब व्यक्तिको नामबाट शीर्षक त भयो, त्यसपछि साहित्यकार भवानी भिक्षु भनिएला के भनिएला, त्यो नामलाई सुहाउने विशेषण के छ त, उनको विशिष्ट योगदान के छ, त्यसलाई सहित एउटा शब्द राखियो भने राम्रो हुन्छ। मैले एउटा उदाहरणहरू प्रस्तुत गरेको छु। व्यक्ति त भयो, शीर्षक राख्दाखेरि त्यो शीर्षकलाई त्यो विषयलाई अलिकति विशिष्ट बनाउने एउटा केही विशेषण छ भने त्यो सहित राखिदिँदाखेरि राम्रो हुन्छ। र जीवनी लेख्ने कतिपय विद्यार्थी भाइ बहिनीहरू परीक्षाको दृष्टिकोण पनि जीवनी पनि लेख्नुहुन्छ, बुँदाको आधारमा कथा पनि लेख्नुहुन्छ, तर शीर्षक छुट्याइदिनुहुन्छ। त्यो जीवनीमा र कथामा शीर्षक चाहिँ महत्त्वपूर्ण कुरो हो। त्यो शीर्षकबाट अरू कुरा बढिरहनु भएको हुनाले हामीले त्यसलाई चाहिँ नझुक्यौँ, शीर्षक पनि अनिवार्य हुन्छ भन्ने कुरो बुझौँ। यति कुरा ध्यान दिइसकेपछि अब हामी जीवनतिर प्रवेश गर्छौँ। बुँदाको आधारमा जीवन तयार पार्नुहोस् भनेर केही मैले नमुना प्रस्तुत गरेको छु। तपाईँहरूले हेर्नुहोस्, तपाईँ धेरै किताबमा पनि अभ्यास छन्, ती अभ्यासलाई हेर्दै हेर्दै हामी अगाडि बढ्न सकिन्छ। यहाँ नाम मैले यो अरनिको तपाईँले सम्झनु भयो, बलबाउ अरनिको जीवनीलाई थोरै बुँदाको रूपमा प्रस्तुत गरेको छु। जन्ममिति विक्रम सम्वत 1245 काठमाडौँमा, वास्तविक नाम बलबाहु, बाल्यकालको रुचि कलाकारिता, मृत्यु विक्रम सम्वत 1306 तिब्बत। यो उनको चाहिँ चिनारी सम्बन्धी कुराहरू हुन्, उनलाई चिन्ने कुराहरू, यो कुराहरू यो बुँदाहरू यसरी राखियो। र त्यस्तै बुँदा छ अरू। घटना र योगदान उनका के भयो त भन्दा, अब विक्रम सम्वत 1263मा तिब्बती राजाले नेपालका राजासँग तिब्बतको राजधानी लासामा बौद्ध गुम्बा बनाउनको लागि कलाकार पठाउन आग्रह। त्यति बेला तत्कालीन तिब्बतका बादशाह राजाले नेपालका राजालाई उत्कृष्ट कलाकारहरू पठाउन अनुरोध गरेका एउटा बुँदा भयो। त्यस्तै देशभर सिपालु गरेर खोजी, बलबाउ सबैभन्दा सिपालु। त्यो आग्रह आइसकेपछि नेपालका तत्कालीन राजाले देशभरको त कलाकारितामा सिपालु भनेर मान्छे खोज्ने क्रममा बलबाउ नै सबैभन्दा सिपालु ठहरिए त्यति बेला चाहिँ। त्यस्तै नेपाली कलाकारहरूको नेतृत्व गरी बौद्ध गुम्बा बनाउनको लागि बलबाउ तिब्बत प्रस्थान गरे। उनी सिपालु भए। सिपालु भइसकेपछि नेपाली कलाकारहरू नेतृत्व गर्दै उनी चाहिँ तिब्बत प्रस्थान गरे। त्यसै तिब्बतमा नेपाली शैलीको चैत्य निर्माण, चिनको मूर्तिकलामा प्रथम भएका। त्यहाँ चाहिँ तिब्बतमा चाहिँ चैत्य निर्माण गरे। त्यसपछि तिब्बतका चिनका सम्राटले नै उनलाई चाहिँ त्यहाँ बोलाए। त्यहाँ मूर्तिकलामा उनी फेरि प्रथमै भए। नेपाली कलालाई विश्वभर फैलाए। त्यहाँ बसेर चाहिँ तिब्बतमा गएर बस्दा पनि उनले नेपाली कला संस्कृतिलाई कहिल्यै पनि बिर्सेनन्। नेपाली कला संस्कृतिलाई सधैँ अगाडि बढाइ नै रहे। अब यसको मान सम्मान के पाए त उनले? चीनका राजाले विभिन्न सुविधा दिएर चीनमा नै बस्ने वातावरण मिलाए। वहीँ बस्ने कति सुविधा दिन सकिन्छ, के चाहिन्छ भन्ने कुरा वहीँ बसे। तर त्यति बेला चीनमै बस्नु पर्दा पनि उनले आफ्नो राष्ट्रियता नेपालीपनलाई कहिले पनि बिर्सेनन्। नेपाली कला संस्कृतिको विस्तारमा वहीँ बसे पनि उनले लागिरहे। चीनमा धातु शिल्प विभागको प्रमुख जिम्मेवारी प्रदान, चीन सरकारले उनलाई धातु शिल्प विभागको प्रमुख पनि बनाइदियो। त्यसपछि अरनिको नामले विश्वभर प्रसिद्ध भए। नेपालमा पनि राष्ट्रिय विभूतिको सम्मान प्राप्त गरे। उनलाई चाहिँ नेपाली सरकारले राष्ट्रिय विभूतिको सम्मान दियो। यी बुँदाहरू भयो। मैले चाहिँ यी बुँदा तयार गरिसकेपछि अब यसलाई तपाईँहरूले सक्नुहुन्छ। बुँदाको आधारमा जीवन तयार गर्न पक्कै पनि सक्नुहुन्छ होला। यहाँ तयार गर्दा यहाँ घटना भयो, अलिकति माथि जाउँ। यहाँ बुँदाको आधारमा जीवन तयार गर्दा यो कुरालाई हामीले सम्झौँ। त्यसपछि गएर अब अर्को अनुच्छेदमा राख्नुपर्ने कुराहरू, घटना योगदान, यो घटनालाई सम्झौँ। तिब्बतको राजधानी लासामा कलाकार पठाउन आग्रह गरिएको कुरालाई, देशको सिपालु गरेर खोजी, सबैभन्दा बलबाउने सिपालु भएको कुरालाई राखौँ। त्यसपछि नेपाली कलाकारहरूको नेतृत्व गर्दै बौद्ध गुम्बा बनाउनको तिब्बत प्रस्थान गरेको कुरालाई हामी त्यहाँ राख्न सक्छौँ। तिब्बतमा नेपाली शैलीको चैत्य निर्माण, चिनको मूर्तिकला उनी प्रथम भएको कुरालाई नै हामीले जोड्न सक्छौँ। नेपाली कलाले विश्वभर फैलाएको कुरालाई पनि हामीले एउटा त्यो व्याख्या खण्डमा बिचको अनुच्छेदमा हामीले राख्न सक्छौँ। त्यस्तै
मान सम्मानमा चीनमै बस्ने सुविधा दिनु त्यो पनि चीन सरकारले गरेको सम्मान हो। तर चीनमा बसिरहँदा एउटा महत्त्वपूर्ण कुरो के छ भने बलबाबु अरनिकोले नेपाली कला संस्कृतिलाई कहिले पनि बिर्सेनन्। नेपाली कला संस्कृतिलाई फैलाउन त्यहीँबाट पनि अनवरत रूपमा लागिरहे। त्यस्तै त्यहाँ चीन सरकारले पनि उनको योगदानको कदर गर्दै धातु शिल्प विभागको प्रमुखको जिम्मेवारी प्रदान गरे। अरनिको नामले संसारभरि प्रसिद्ध भए र नेपाल सरकारले पनि राष्ट्रिय विभूतिको सम्मान दिन सफल भए, सम्मान दिए। अहिले पनि हामी राष्ट्रिय विभूतिको सूचीमा अरनिकोलाई लिन्छौँ। अब यति बुँदा भइसकेपछि भाइ बहिनीहरू, अब तपाईँहरूले राष्ट्रिय विभूति अरनिको जुन मैले अगाडि भनेको थिएँ अरनिकोको जीवनी हो, तर उनलाई चाहिँ एउटा विशेषण थप दियो भने राष्ट्रिय विभूति एउटा विशेषण हो। उनले पाएको विशेषण, उनले पाएको सम्मान राष्ट्रिय यो यसमा चाहिँ मैले जीवनीको शीर्षक यदि फेरि यही हुन्छ अरू हुन्न भन्ने होइन, अरू पनि हुन्छ। तपाईँहरूले चाहिँ आफ्नो शब्दमा बनाउन सकिन्छ। एउटा शीर्षक चाहिँ उपयुक्त शीर्षक हो। उपयुक्त शीर्षक भने मलाई लाग्यो उपयुक्त शीर्षक यो, तपाईँहरूलाई अर्को लाग्न सक्छ, अरू पनि हुनसक्छ। यही ठिक भन्ने चाहिँ होइन, तर चाहिँ विशेष सुहाउँदो शीर्षक हुनुपऱ्यो। अब यहाँ मैले ऐका कुराहरूलाई त्यहाँ ऐका बुँदाका कुराहरूलाई उल्लेख गरेँ। त्यही बुँदाका आधारमा मैले यहाँ अलिकति केही अनुच्छेद बनाएको छु। योभन्दा भाइ बहिनीहरूले पक्कै पनि तपाईँहरूले राम्रो बनाउन सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। नेपालमा जन्मेर नेपाललाई देश विदेशमा चिनाउने प्रसिद्ध कलाकार अरनिकोको जन्म विक्रम सम्वत 1245 सालमा काठमाडौँमा भएको थियो। उनको वास्तविक नाम भने बलबाबु रहेको थियो। कलाकारिताको क्षेत्रमा भने उनी अरनिको नामले नै संसारभर प्रसिद्ध भए। बाल्यकालदेखिकै रुचिका कारण पनि उनी कलाको क्षेत्रमा सुप्रसिद्ध भएका थिए। यसलाई चाहिँ एउटा अनुच्छेद मैले यति कुरा राखेँ, त्यही अगाडिको बुँदालाई आधार बनाएर। अब यहाँ अर्को अनुच्छेद हेर्नुहोस्। विक्रम सम्वत 1263 सालमा तत्कालीन तिब्बती राजाले नेपालका राजासँग तिब्बतको राजधानी लासामा बौद्ध गुम्बा बनाउनको लागि कलाकार पठाइदिन आग्रह गरे र त्यो आग्रह गरिसके तिब्बती राजाको अनुरोध स्वीकार गरी नेपाली राजाले देशभर सिपालु कलाकारको खोजी गरे। राजाले खोजी गरेका कलाकारमध्ये बलबाबु नै सबैभन्दा सिपालु ठहरिए। त्यति बेला बलबाबुको उमेर 17 वर्षको उमेरमा उनी चाहिँ तिब्बत गएका थिए। एउटा त्यो दोस्रो अनुच्छेद भयो। र अर्को अनुच्छेदमा हेर्नुहोस्, कलाकार बलबाबु नेपाली कलाकार टोलीको नेतृत्व गरी तिब्बत गए। तिब्बतमा गएर नेपाली शैलीको चैत्य निर्माण गरे। त्यति बेलै चीनका सम्राटले नेपाली कलाकारको टोलीलाई चीनमा निमन्त्रणा गरे। चीनमा भएको मूर्तिकला प्रतियोगितामा बलबाबु नै उत्कृष्ट भए। उनको कलाबाट प्रभावित भएर चीनका सम्राटले चीनमै बस्ने बन्दोबस्त मिलाए। धातु शिल्प विभागको प्रमुख बनाए। अरनिको भन्ने नामले सम्बोधन गरे। चीनमै बस्नु परे पनि कलाकार अरनिकोले नेपाली कला शैलीलाई विश्वभर फैलाउने काममा लागिरहे। देशको गौरव बढाउने काममा लागिरहेका अरनिको मृत्यु विक्रम सम्वत 1306 भयो। उनी नेपालको महान राष्ट्रिय विभूति हुन्। इतिहास उनको नाम स्वर्ण अक्षरले लेखिएको छ। यो चाहिँ अन्तिममा मैले भने जीवनकर्ताको एउटा मूल्याङ्कन गर्ने भनेको उनको नाम चाहिँ उनी राष्ट्रिय विभूति हुन्, इतिहासमा उनको नाम स्वर्ण अक्षर लेखिएको छ। एउटा त्यो मूल्याङ्कनको बाटो भयो। यसरी भाइ बहिनीहरू जीवनी तयार गर्न चाहिँ सकिन्छ बुँदाको आधारमा। यदि बुँदाको आधार जीवन तयार गर्दा उनका चाहिँ घटेका घटना, उनको चाहिँ योगदानलाई समेटिन्छ र अन्तिममा उनको चाहिँ मूल्याङ्कन गरिन्छ। पक्कै पनि भाइ बहिनीहरू यति बसी जीवनी लेख्न चाहिँ तपाईँहरूले सक्नुहुन्छ। म अलिकति अगाडि फेरि मैले यो ध्यान दिनुपर्ने कुराहरू सम्झेँ। बुँदाको आधारमा जीवन लेखन गर्दा ध्यान दिनुपर्ने केही कुराहरू छन् भाइ बहिनीहरू। पहिलो, जीवनी लेखिन व्यक्तिको जन्म, बाल्यकाल र शिक्षा दीक्षा पहिलो अनुच्छेदमा राखौँ। यो तपाईँहरूले सम्झनुहोस्। जीवन लेखन गर्दाखेरि जीवनी भनेको जहिले पनि व्यक्तिको आउँछ, त्यो व्यक्ति जन्मिन्छ, त्यसका बुवामा हुन्छन्, शिक्षा दीक्षा हुन्छ, ती कुरालाई सम्झेर हामी लेख्नुपर्ने हुन्छ। दोस्रो अनुच्छेदमा जीवन लेखी व्यक्तिका जीवनका प्रमुख कार्य र योगदानलाई सरल भाषामा प्रस्तुत गर्नुपर्छ। भाषा अलिकति सरल बनाउनुपर्छ, सबैले बुझ्न सक्ने खालको बनाउनुपर्छ। त्यो दोस्रो अनुच्छेदमा उनका चाहिँ कार्यलाई के हुन् उल्लेख गरिदिनुपर्छ। र त्यस अन्तिम अनुच्छेदमा व्यक्तिको मान सम्मान, पुरस्कार समावेश गरी व्यक्तिगत जीवनकार्यको मूल्याङ्कन समेत प्रस्तुत गरिदिनुपर्छ। र व्यक्तिको नामबाट शीर्षक दिनुपर्छ। सुहाउँदो विषय लाग्छ उपयुक्त हुन्छ भने अहिले मैले जुन कुरा भने त्यही कुरालाई बुँदाको जीवन लेख्दा ध्यान दिनुपर्ने यति कुराहरू सम्झ्यो भने हामीले राम्रो जीवन लेख्न तयार गर्न सक्छौँ। आशा छ भाइ बहिनीहरू यो कुरालाई लिएर अब जीवनी लेख्नुहोस् भनेर बुँदा दियो भने तपाईँहरूले सक्नुहुन्छ। परीक्षा दृष्टिकोण पनि तपाईँहरूलाई आएको हुन्छ। एउटा कथा लेख्नुहोस्, जीवनीको आधार के बुँदाको आधारमा कथा लेख्नुहोस् अथवा बुँदाको आधारमा जीवन लेख्नुहोस् भनेर कुनै एउटा
आइरहेको पनि हुन्छ। अब हामीले यति भएपछि पक्कै पनि हामीले सक्छौँ। ल म अब भाइ बहिनी थोरै अगाडि बढ्छु। अब पुनरावृत्ति मैले अगाडि भने यो सम्झना पर्ने कुराहरू अहिले मैले चाहिँ विशिष्ट उद्देश्यमा देखाएको अनुसार अब तपाईँहरूले यहाँ कुरा केही सम्झिनुपर्छ। यो रामशरण दर्नालको जन्म यति यो 1994 असार 27 गते भयो, यो कुरा सम्झनुहोस्। मातापिता दिलकुमार दर्नाल, सत्यकुमार दर्नाल, यो सम्झिनु पऱ्यो। त्यसपछि जन्मस्थान काठमाडौँ कलधारा हो, सम्झिनुहोस्। सङ्गीत साधनबाट नेपाली सङ्गीत जगत प्रसिद्ध बनेका, सम्झिनुहोस्। त्यसपछि बाल्यकालमा रोगी, विभिन्न समस्याले सताएको, 11 वर्षको उमेर हरिमासँग बिहा भएको, ऊ जीवनका घटनाहरू हुन्। यिनका चाहिँ सम्झनुपर्ने कुराहरू पुनरावृत्ति यसो गर्नुहोस्। यो बुदाहरू सम्झेपछि उनका जीवनीका बारेमा संक्षिप्त क्वेसन होस् अथवा लामो प्रश्नको उत्तर होस् अथवा व्याख्या सप्रसँग व्याख्या जुन पनि हामीले गर्न सकिन्छ। त्यस्तै गरी मावली काका घरमा गएर बसेका, बाजा बजाउने कामसँगै पढाइ कार्यलाई बढाउँदै लगेका, पिताका पुस्तकले उनको अध्ययनमा रुचि जगाइदिएको, उनलाई प्रेरणा दिने पुस्तक हुन्। सानैदेखि लाल हिरा, चार रङका माछा, हात्तीमात्रै जस्ता पुस्तक उनलाई अत्यन्त मनपर्दो, पढ्न चाहिँ अलिकति रुचि थियो उनको चाहिँ सानैदेखि। कलकत्तामा गिटार मेन्डालिन सिक्ने अवसर उनले पाएका थिए। पिताको पढाइप्रति रुचिका कारण पढ्ने इच्छा जागृत भएको। त्यस्तै गरी विपन्नता कारण अध्ययनलाई निरन्तरता दिन नसकेका, यी कुराहरू पनि उनको जीवनमा घटेका कुराहरू हुन्। उनका जीवनका बुँदा टिपोट गर्दाखेरि यी कुरालाई हामीले चाहिँ समावेश गर्न चाहिँ सकिन्छ। उनले के गरे, कसो गरे, कहाँ गए, कसरी पढे भन्ने कुरालाई चित्रण गर्न चाहिँ हामीले सकिएको हुन्छ। त्यस्तै अरू छन् सङ्गीतलाई साहित्य नाटकसँग जोड्ने अवसर प्राप्त गरेका उनले चाहिँ हामी सक्छौँ। बुँदा सम्झाउनुहोस्। नाटककार बालकृष्णसम्म, कवि माधव घिमिरे, सङ्गीतज्ञ यज्ञप्रसाद शर्मा र नवरा ढकालबाट अनुप्रेरणा र प्रभाव ग्रहण गरेका उनको चाहिँ जीवनमा प्रेरणा दिने व्यक्तित्वहरू उहाँहरू हुनुहुन्छ। त्यस्तै कलकत्ताबाट फर्किएपछि रेडियो नेपालमा काम पाएका हुन्। 16 सालमा नेपाल एकाडेमी जागिरे प्राप्त गरेका हुन्। उनको जीवनमा धेरै आर्थिक सङ्घर्ष गर्नु परेको थियो। कलकत्तामा बाजा बजाउने काम पाएका, यो पनि उनको जीवनमा सम्झनुपर्ने कुराहरू हुन्। यी जीवनका घटनाक्रमहरू हुन्। यी घटनाक्रमले उनको जीवनीलाई सम्झिन सहिलो भएको हुन्छ। त्यस्तै गरी 25 सालको दुर्घटनाले उनको जीवनलाई अर्कैतिर मोडिदिएको, जुन चाहिँ 25 सालको दुर्घटना, 25 सालमा को दुर्घटना बर्खा पानी परेर घर भत्कियो। घर भत्किँदा उनको आमाको पनि मृत्यु भयो। त्यसले गर्दा उनको जीवनलाई अत्यन्त मोडिदियो। 25 सालमा सङ्गालो पत्रिकामा नेपाली संस्कृतिमा बाजाको स्थान शीर्षकको पहिलो रचना प्रकाशित गरेर साहित्यतर्फ पनि उनी हुमेका थिए। 28 सालमा बिना कसरी एकाडेमिक सेवाबाट उनी अवकाश भए। यो कुरालाई हामी सम्झनुपर्ने कुरामा राख्न सकिन्छ। बाजा बजाउने पेसा त्यागी सङ्गीत कला विषयमा लागेका। त्यसपछि उनले चाहिँ बाजा बजाउने पेसालाई त्यागेर म चाहिँ संस्थागत रूपमा सङ्गीतको विकास गर्छु भनेर उनले लागे र सफल पनि भए। सङ्गीत विषयक लेखन, कला र साहित्यका विषयमा पनि उनले लेखहरूको प्रकाशन सुरु भयो। उनले विभिन्न किताबहरू प्रकाशन गर्न सुरु गरेका। त्यसपछि उनका सङ्गीत परिक्रमा नेपाली सङ्गीतवादक, सङ्गीतको विस्तृत अवलोकन, नेपाली बागिना कला, नेपाली बाजा गायन शैली लगायतका दर्जनौँ पुस्तकहरू प्रकाशित भएका छन्। उनका किताबहरू अहिले पनि छन्, हामी पढ्न सक्छौँ। र ती पुस्तकहरूले त्यो सङ्गीतको इतिहासलाई जीवन्त बनाइदिएका छन्। उनको चाहिँ यो विशिष्ट योगदान हो। त्यस्तै जागिरबाट अवकाश प्राप्त गरेपछि सामाजिक जीवन प्रारम्भ गरेका। उनले आर्थिक समस्याले जागिरी जीवन भोग्नु परेको थियो। अनायास रूपमा अवकाश लिनु परेपछि उनी चाहिँ यो जागिरबाट भन्दा सामाजिक क्षेत्रबाट काम गर्छु भनेर उनी चाहिँ अगाडि बढे। त्रिभुवन विश्वविद्यालय सङ्गीत विषय समितिको सदस्य भए। नारायण गोपाल युवा सङ्गीत कोष, नेपाली शिक्षा परिषद, छिन्नलता गीत पुरस्कार गुठी, लुन कर्णदास, गङ्गादेवी चौधरी साहित्य कला मन्दिर आदिका विभिन्न सङ्घ संस्थाको उनी सदस्य पनि भएर काम गरे। यो सम्झनुपर्ने कुरा हो। नेपाली लोक र लोकबाजालाई जोगाएर राख्न जीवनभर त्यसैमा समर्पित भएका थिए। बाजागाजालाई जोगाउन तिनको आधुनिकीकरण गर्न आवश्यक ठाने उनले चाहिँ बाजागाजालाई आधुनिकीकरण गर्नुपर्छ, भोलि पुस्ता हस्तान्तरण गरेर जानुपर्छ, जीवन्त राख्नको लागि काम गर्नुपर्छ भनेर लागे। मादलको ताल बिना बन्दको ताल पनि फितलो हुन्छ भन्ने ठान्ने उनको चाहिँ जुन विचार थियो, मादलको ताल बिना बन्दको नाल पनि फितलो हुन्छ, सङ्गीतमा कति शक्ति हुन्छ भन्ने कुरालाई उनले पुष्ट्याइ गरिदिए। साँचो अर्थमा लेखक त्यही हो जो प्रतिकूल परिस्थिति र कठिन अवस्थामा पनि आफ्नो लेखनलाई निरन्तरता प्रदान गरिरहन्छ र आफ्नो साधारण कहिले विमुख हुँदैन भन्ने धारणा उनको चाहिँ थियो। त्यही अनुसार उनले चाहिँ जीवनमा विभिन्न किसिमका घटनाहरू, दुःखदायी घटना, पीडादायी घटना, त्यसपछि त्यस्तो परे तापनि उनी चाहिँ आफ्नो साधनालाई निरन्तर रूपमा अगाडि बढे र अहिले चाहिँ सङ्गीतज्ञ रामशरण दर्नाल भनेर हामीले चाहिँ उनको जीवनीलाई पढ्न पाएका छौँ, अनुकरण गर्न भएका छौँ। उनको चाहिँ कति दुःख कष्ट कति परे, एउटा चाहिँ सामाजिक आलोचना पनि सहनु पर्यो। त्यस्तो अवस्थामा पनि उनको जीवन निरन्तर अनवरत रूपमा अगाडि बढ्यो, जसका कारण उनी सङ्गीतमा सफल बने।
त्यस्तै गाउँ सके नेपाली भन्ने जतिको पङ्खा उचाल्यो भने गीतको धुनका स्रष्टा हुनुहुने चाहिँ उनी त्यसपछि समाजमा अवहेलना गरिब अभाव आदि सङ्घर्ष गर्दै बाँच्न उनी बाध्य भएका थिए। त्यति बेला जीविकोपार्जनलाई पुर्खौली पेसा अपनाउनु, रोजगारका लागि देश विदेश परदेश भौतारिनु, धेरै अपमान हड्डर सहनु पनि उनका जीवनमा घटेका घटनाहरू हुन्। विक्रम 2025 आमाको निधन यो अगाडि नै आइसक्यो। त्यसपछि सङ्गीततर्फ भागीरथ साधना, अविचल गम्भीर स्वभाव, दौर आत्मविश्वासका कारण समाज स्थापित हुँदै गएका यी कुराहरू उनको जीवनीमा। दर्नालले डाक्टर अम्बेडकर फिलोसफ, गोर्खा दक्षिण भाग किराँतेश्वर सङ्गीत श्रम, साधना कला सम्मान, कलानिधि सङ्गीत सम्मान यी लगायतका दर्जनौँ सम्मानहरू उनले प्राप्त गरेका छन्। राष्ट्रिय प्रतिभा पुरस्कार यी पुरस्कार उनले प्राप्त गरे। जीवनको उत्तरार्धमा जुन नसा हुन्छ नि पार्किन्सन भन्ने रोगले समाते उनलाई र उनको चाहिँ मृत्यु असोज 2038 असोज 1 गते उनको निधन भयो। उनको जीवन समाप्त भयो। योगदान कारण उनी नेपाली मनमस्तिष्क सधैँ जीवित रहेका। उनले जुन योगदानले गर्दा मान्छे जन्मिन्छ मर्छ एउटा अनवरत रूपमा चलिरहेको हुन्छ, तर विशिष्ट व्यक्ति के हो जसले मरेपछि पनि अमर रहन्छ। त्यस्तै अमर रहने सूचीमा रामशरण दर्नाल परे। उनले गरेका अब थोरै महत्त्वपूर्ण कार्यहरू सम्झिन मात्रै मैले भाइ बहिनीहरूलाई सम्झिनको लागि लोकगीत र लोकबाजालाई संरक्षण गरी प्रचार प्रसार गरेका थिए। त्यस्तै सङ्गीत कला खोज अनुसन्धान गरी प्रकाशनमा ल्याए, यो उनको चाहिँ महत्त्वपूर्ण कार्य हो। त्यस विभिन्न कृतिहरू प्रकाशन गरी कला र संस्कृतिको संरक्षण गरे, त्यो उनको कार्य हो। विभिन्न सामाजिक संस्थामा रहेर कार्यहरू गरे र सामाजिक विकृति र विसङ्गति हटाएर चेतना विस्तार गरे। उनको चाहिँ रामशरण दर्नालले नेपालमा गरेका महत्त्वपूर्ण कार्यहरू यो हुन्। लोकगीत र लोकबाजा र संरक्षण प्रचार प्रसार गरे, यसको बाजारको संरक्षण गर्नुपर्छ, यसको प्रचार प्रसार गर्नुपर्छ, यो भावी पुस्ताको लागि पनि बनाउनुपर्छ भन्ने मान्यताले उनले चाहिँ अनवरत रूपमा अगाडि बढिरहे। त्यसपछि कलाको खोज अनुसन्धान, सङ्गीत र कलाको खोज अनुसन्धान गरी प्रकाशनमा उनले ल्याए, खोज र अनुसन्धान पनि गरे। त्यसपछि त्यसलाई संरक्षण पनि गरे, कृतिहरू प्रकाशन गरे, विभिन्न सामाजिक संस्थामा रहेर काम गरे, सामाजिक विकृति र विसङ्गति हटाएर चेतना विस्तार गरे। यो सामाजिक विकृति विसङ्गति भनेको छुवाछुत यस्ता कुराहरूलाई पनि उनले हटाएर अगाडि बढे। अब भाइ बहिनीहरू यति कुरा सम्झिसकेपछि तपाईँहरू हेर्नुहोस्, अब त्यहाँ जीवनी लेख्नको लागि पेज नम्बर 26 किताबको पेज नम्बर 26 को अभ्यास 9 को गृह कार्य तपाईँहरूले लेख्नुहोला। पक्कै पनि हिजोको गृह कार्य तपाईँले लेख्नुभएको छ। यो गृह कार्य पेज नम्बर किताबको पेज नम्बर 26 को अभ्यास 9 त्यहाँ बुँदाको आधारमा जीवन तयार गर्नुहोस् भन्ने कुरा छ। त्यसलाई पक्कै पनि यहाँहरूले लेख्नुहुनेछ, अभ्यास गर्नुहुनेछ। यहाँको अभ्यास निरन्तर गइरहन्छ र यहाँहरूले जति दिन सुनिरहनु भएको छ, गरिरहनु भएको छ, त्यसले गर्दा यहाँको दिन शुभ रहोस् भन्दै म आजको मेरो कक्षाबाट बिदा हुन्छु। सबैलाई नमस्कार।